निरंकुशताको व्याप्ति तोडेर यीशु जन्मेका थिए गोठमा, कृष्ण जन्मेका थिए जेलमा, शस्य श्यामल धरती उजाडिँदै गर्दा तिमी जन्मेका छौ देउरालीमा। यस्तै यस्तै रहेछ मान्छे, सोच्दै नसोच्ने रहेछ मान्छे। झन्डा अहोरात्र लिँदैछ आशा, जगाउँदै भित्र मिठो प्रकाश। बन्दीपुर महोत्सवको आयोजना हुन लागेको मैले सुनेको छु। आयोजनाको सिलसिलामा केही साहित्यिक जम्बोरी र साहित्यिक कर्महरू पनि हुनेछन् भन्ने मैले सुनेको छु। त्यो सुन्दा मलाई खुसी लागेको छ। सरु भक्त र व्याकुल सहित म यहाँ हुन पाएँ भने अत्यन्त खुसी हुनेछु। गोरा छाला भकाले हामीलाई कसरी परिभाषित गरिदिन्छन् भन्ने मात्रै हामी दृष्टिकोण राख्छौँ। त्यसो होइन, छालाले परिभाषा गर्दैन। कहिले काठमाडौँ राजधानीमा टुडीखेलमा बन्दीपुरको सहर भेटिन्छ र बन्दीपुरीहरूसँग आत्मीयता साट्न पुगिन्छ, कहिले बन्दीपुरको प्रत्यक्ष धरतीमा यसरी सुवास सुन्न आइपुगिन्छ। अब विद्यार्थी नानीहरूलाई उहाँलाई डाक्टर मैलाजीलाई बन्दीपुर सुन्दर छ, म आएको ठाउँ पोखरा पनि सुन्दर छ। कहिलेकाहीँ त मलाई के लाग्छ भने त्यो जन्मेदेखि सुन्दरता यति देखियो कि सुन्दर चिजहरूलाई सुन्दर भन्न पनि अब मन लाग्छ। कति सुन्दर भनिरहेको त्यो सधैँ छ, जन्मेको घरैदेखि नै हामीले यी डाँडा काँडाहरूलाई देखिरहेका छौँ, हिमालहरूलाई देखिरहेका छौँ र सुन्दर अब नेपालीहरूलाई देखिरहेका छौँ र सुन्दरताको एउटा खानीमा नै हामी जन्मेका छौँ। त्यसैले अब अरूको लागि हामी सुन्दर छौँ, हामी आफ्नो लागि कति सुन्दर छौँ यो एउटा सोच्नुपर्ने कुरा जस्तो मलाई लागेको छ। र हामी साहित्यको माध्यमद्वारा, वाङ्मयको माध्यमद्वारा हामी यो एउटा मानव जीवनमा भएको सुन्दरतालाई प्रकाशन गर्ने प्रयास पनि गर्छौँ जस्तो मलाई लाग्दछ। र त्यही एउटा प्रयासमा एकपल्ट फेरि यहाँ बन्दीपुरमा हामी आएका छौँ। धेरै श्रष्टाहरू आउनुभएको छ र यो मेरो लागि पनि सौभाग्यको कुरा हो कि बन्दीपुरका श्रष्टाहरू, दाजुभाइ दिदीबहिनीहरू र अन्य शास्त्रका सम्पूर्ण अतिथिहरूसँग सहकार्य गर्ने, सँगसँगै बस्ने मैले मौका पाएको छु। यो मौका दिने अन्य शास्त्रलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यहाँ अरू कुरा नगरी म एउटै कुरा भन्छु, विद्यालयका भानु मावि उच्च माविका शिक्षक विद्यार्थीहरू यहाँ हुनुहुन्छ। एउटा विद्यार्थीलाई सङ्केत गरेर लेखिएको एउटा छोटो कविता भनेर म आफ्नो कुरा यहीँ सक्छु। मेरो कविताको शीर्षक छ, कसरी नाम दिउँ म तिमीलाई। एकजना साथीले आफ्नो पुत्र लाभ भएको अवस्थामा मेरो छोराको लागि एउटा नाम, निरङ्कुशताको व्याप्ति तोडेर यीशु जन्मेका थिए गोठमा, कृष्ण जन्मेका थिए जेलमा। निरङ्कुशताको व्याप्ति तोडेर यीशु जन्मेका थिए गोठमा, कृष्ण जन्मेका थिए जेलमा। शस्य श्यामल धरती उजाडिँदै गर्दा तिमी जन्मेका छौ देउरालीमा। जन्मेका छौ तिमी पवित्रता ओढेर,
यीशु झैं बुद्ध झैं कृष्ण झैं तर तिमी यीशु होइनौ तर तिमी बुद्ध होइनौ तर तिमी कृष्ण होइनौ नाम नमाग तिमी कहिल्यै कसैसित तिमी स्वयं मुटु लिएर जन्मेका छौ तिमी स्वयं बुद्धि लिएर जन्मेका छौ कसरी नाम दिऊ म तिमीलाई तिमी स्वयं नाम लिएर जन्मेका छौ तिमी स्वयं नाम लिएर जन्मेका छौ धन्यवाद बदिपुरमा 25 सालदेखि करिब 33 सालसम्म बसेको छ बदिपुरमा मेरो जीवनका धेरै कुरा भयो मायापिटी भयो बिहा भयो छोरी जन्मे बदिपुरमा म एक्लै आएको थिएँ 3 जना भएर भाइ यसले यो बदिपुरप्रति म अत्यन्त कृतज्ञ छु मलाई के लाग्छ भने मेरो शिरमाथि बन्दीपुरको ऋण भार छ त्यसले पनि यस्ता आयोजनहरूमा मैले आइरहनुपर्छ केही कुरा सुनिरहनु पर्छ केही कुरा भनिरहनु पर्छ काठमाडौँबाट आएको हाम्रो जुन टोली थियो यो यसै पनि विविध थियो पुस्ताको दृष्टिले विधाको दृष्टिले र भूगोलको दृष्टिले पनि किनभने अहिले हामी नेपालदेखि अमेरिकासम्मका नेपालीहरूको सङ्गम भएको छ त्यसै पनि यो यो समूह यो साहित्यकारहरूको समूह विविध छँदै थियो छापामार शैलीमा सरु वक्त कतै आकाशबाट खसे चाहिँ त यहाँ निस्कला मुलुकै उल्टेर आयो जस्तो त्यस्तै आयोजक संस्थाले जुन यो कर्म गरेको छ यो महत्त्वपूर्ण छ र यो सानो जम्बोरीको म अंश हुन पाएको थिएँ आयोजकहरू भीष्मजी सबैलाई पनि भन्नु बन्दीपुरमा म बसेको बेलामा बन्दीपुर उजाड थियो सदरमुकाम लुटेर लगिएको थियो व्यापार धन्दा केही पनि थिएन धेरैजसो व्यापारीहरू व्यापार धन्दा केही पनि नभएर यहाँबाट बाहिर गइसकेका थिए यी सुन्दर घरहरू अधिकांश घरहरू रित्तै थिए ती घरहरूमा मुसा खेल्थे माउसिलीहरू खेल्थे घरहरू उजाड थिए र मनहरू पनि उजाड थिए वित्तीय व्यवसाय अत्यन्त मन्द भएकोले गर्नको निम्ति मानिसहरूसँग काम थिएन केही पनि काम नभएको बेलामा मान्छेले कुरा काट्छ म यहाँ बसेको बेलामा एक र अर्काको कुरा काट्ने बाहेक बन्दीपुरको केही पनि भएन आर्थिक रूपमा उजाड थियो सांस्कृतिक रूपमा उजाड थियो मानवीय रूपमा पनि बन्दीपुर उजाड थियो मैले देख्दा देख्दै बन्दीपुर गुल्जार भएको छ बन्दीपुर फेरि बिउजेको छ आर्थिक दृष्टिकोणले सामाजिक दृष्टिकोणले सांस्कृतिक दृष्टिकोणले बन्दीपुर बिउजिरहेको छ मलाई अहिले त्यो बिउजिरहेको बन्दीपुरमा आफ्नो घरमा आउन पाउँदाखेरि खुसी लागेको छ योभन्दा पहिले म बन्दीपुर महोत्सवमा आएको थिएँ बिचमा आफ्नै सुरले त म धेरै पटक आएको छु म छापामा शैलीमा आउँछु सुरुक्क आउँछु सुरुक्क जान्छु फेरि तपाईँको बिचमा हुने संयोग मिल्यो बाटोमा आउँदाखेरि बन्दीपुर सेवा समितिको पहिलो निर्वाचित अध्यक्ष सुधाजी शशीजी हामी सँगै थियौँ उहाँले बन्दीपुरको आन्तरिक जीवनका गतिविधिहरूको बारेमा धेरै कुरा सुनाउनु भयो आफै कुरा गरिरहनु भयो म एउटा मौन व्रत धारण गरेर मैले सुनिरहेको छु यहाँका आर्थिक कार्यकलापहरू यहाँका विभिन्न प्रवृत्तिहरू समूहहरू गुटहरू सहयोगहरू असहयोगहरू सुखहरू दुःखहरू धेरै कुराहरू सुने उहाँले त्यो कुरा भनिरहँदा विभिन्न नामहरू आइरहे ती नामसँगै धेरै अनुहारहरू मेरो अगाडि आइरहे म सबै पढाउने शिक्षकहरू मैले पढाएका विद्यार्थीहरू मेरा अभिभावकहरू यहाँका व्यापारी व्यवसायीहरू धेरैका अनुहार यहाँ आए र एउटा सिङ्गो इतिहास मेरो स्मृतिमा आयो ठाउँ त्यतिखेर त्यहाँ मैले अहिले तत्काल सम्झेँ मलाई त्यहाँ धेरै मिडियाले अमेरिकामा पनि धेरै मिडियाले त्यहाँ न्युयोर्कमा अन्त बोस्टनमा विभिन्न ठाउँमा तपाईँलाई अमेरिका बस्न मन लागेको छैन बसौँ लागेको छैन भनेर सोधेका थिए किन सोद्धा रहेछन् भने यताबाट जानेहरू धेरैजसो बसौँ नै गर्दा रहेछन् र बसिहाल्दा रहेछन् र मैले उहाँहरूलाई
त्यतिखेर जवाफ दिएको थिएँ, मलाई बसौँ बसौँ होइन, मलाई हिँडौँ हिँडौँ लागिरहेको छ, मलाई तुरुन्तै नेपाल जाउँ जाउँ लागेको छ। तपाईँहरूको देश ठुलो छ, यो अमेरिका ठुलो छ, हो हेर्दा ठुलो छ, तर मेरो देश योभन्दा धेरै ठुलो छ, धेरै राम्रो छ, धेरै सुन्दर छ। मेरा देशमा त हरियाली पनि छ, यता धान पनि फल्छ, गहुँ पनि फल्छ, कोदो पनि फल्छ, सबै त फल्छ। तपाईँहरू त धन्न अर्काले पठाइदिएको छ र खानु पाउनु भएको छ। तपाईँहरूको देशमा त हिउँभन्दा बढ्ता केही पनि फल्दैन भनेको थिएँ। आज मलाई यहाँ आउँदाखेरि ती पाखा पखेरा यी सबै दृश्यावलोकन गर्दै आउँदा बडा आनन्द अनुभूति भयो। र यो भेला वास्तवमा भन्नुहुन्छ भने यो एउटा बन्दीपुरको यो भेला यो एउटा कुनै अन्तर्राष्ट्रिय सम्मेलनभन्दा कमको छैन। म अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन डिसीमा भाग लिएर त्यस पछाडि न्युयोर्क लगायत क्यानाडा लगायत मिडल इस्टका थुप्रै देशहरू मा साहित्य सम्मेलनमा भाग लिएर आएँ, तर ती कुनै साहित्यिक सम्मेलनभन्दा यो कम छैन। यहाँ सबै हाम्रो मित्र लेखालीजीले धेरै बताइसक्नुभयो। अब यहाँनिर